उसको बुवाले के भन्यो भने यो यो पछि आएर डुबेर भिजेर यसले बिहोस भएको नाटक गरे हो, यसलाई कारवाही कारवाही गर्नुहोस् भनेर उसको बुवाको मुखबाट छुट्यो। घर परिवारले भन्दा नि बुवा चाहिँ उसको बुवाले चाहिँ त्यो भन्नु खोज्यो के दुःख लाग्नु अब सँगै हुर्के बढे पढे अब लागिहाल्छौँ। ऊ आत्महत्या गर्न सक्ने मान्छे नै थिएन, अलिकति अँध्यारोमा त ऊ जाँदै जान्थेन, अँध्यारोमा रुन्थ्यो कराउँथ्यो त्यस्तो गर्थ्यो, अनि ऊ कसरी त्यत्रो घरबाट हामी फाल्न सक्छ त नि। अब त्यो आत्महत्या गरेको मान्छेले त होइन हामीले हामी हो है गएर हेऱ्यो, त्यो आत्महत्या गरे मान्छेले त्यो चप्पल त्यसरी मिलाएर पनि जाँदैन, अनि त्यो आत्महत्या गरे ठाउँमा त्यसरी त्यो अलिकति पनि रगत नहुने, त्यो अब आत्महत्या गरे बेला त अब आत्तिएर गर्छ नि त्यसरी, त्यो न कुनै पनि आत्तिएकै अवस्था थिएन क्या त्योमा चाहिँ। डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी, यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है। पक्कै पनि हामी यति बेला सरौतीबाट तपाईँलाई भिडियो प्रस्तुत गरिरहेका छौँ। सन्जु कस्तो हुनुहुन्थ्यो पहिला, उहाँले साँच्चीको आत्महत्या गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो या आत्महत्या नगर्ने खालको हुनुहुन्थ्यो? उहाँका साथी सँगै पढेको साथीसँग कुराकानीको लागि हामी जुटिरहेका छौँ। स्वागत छ बहिनी हजुरलाई। हजुरको नाम भनिदिनुहोस्। पार्वती सुनार। तपाईँले सन्जुले सँगै पढ्या हो? एकदम सोझे थियो कि, कसैलाई जवाब पनि फर्काउँथेन, हामी जस्तो पनि हामी त अलिकति अरूले के भन्नु भने जवाब दिइहाल्थ्यो, उसले ऊ त्यस्तो हाले थिएन, चुपै लाएर सहरै बसिरहने हाले थियो। अहिले जुन अब उहाँ चाहिँ यो संसारमा हुनुहुन्न होइन, उहाँले आत्महत्या गर्नुभयो भन्ने कुरा आएको छ, तपाईँले थाहा पाउनुभयो? अब त्यो आत्महत्या गरेको मान्छेले त होइन हामीले हामी हो है गएर हेऱ्यो, हो त्यो आत्महत्या गरे मान्छेले त्यो चप्पल त्यसरी मिलाएर पनि जाँदैन, अनि त्यो आत्महत्या गरे ठाउँमा त्यसरी त्यो अलिकति पनि रगत नहुने, त्यो अब आत्महत्या गरे बेला त अब आत्तिएर गर्छ नि त्यसरी, त्यो न कुनै पनि आत्तिएकै अवस्था थिएन क्या त्योमा चाहिँ। उसको त्यो आत्महत्या गर्ने बेलामा मान्छेहरूले कुनै पनि कुराहरू सोच्दैन होइन, अब मैनै यो संसारमा रहँदिनँ भने मेरो चप्पलको के माया, मेरो कपडाहरू के माया भन्ने हुन्छ, तर चप्पल मिलाएको अवस्थामा तपाईँले त्यहाँ गएर भेट्नुभयो। ऊ आत्महत्या गर्न सक्ने मान्छे नै थिएन, अलिकति अँध्यारोमा त ऊ जाँदै जान्थेन, अँध्यारोमा रुन्थ्यो कराउँथ्यो त्यस्तो गर्थ्यो, अनि ऊ कसरी त्यत्रो घरबाट हामी फाल्न सक्छ त नि। यसमा चाहिँ दोष श्रीमानको देख्नुहुन्छ या घर परिवार? अब श्रीमान पनि हो, श्रीमान सँगसँगै अब घर परिवारको ऊ नभइकन कसरी अनि उसले मलाई सजाय देऊ भन्न सक्छ, र कसरी घर परिवारले पनि यसलाई सजाय दिनै पर्छ भन्छ त, अनि उसको गल्ती नभइकन उसले नगरिकन त उनीहरूले पनि यतिकै यसलाई सजाय देऊ त भन्न सक्दैन नि त। पक्कै पनि तपाईँले भन्नुभयो सन्जु एकदमै सोझो मान्छे हो, उसले चाहिँ कसैसँग जवाब फर्काउनु थिएन भन्नुहुन्छ। सोझो मान्छे यति बेला अहिले आत्महत्या गर्नुभएको छ भनेर बाहिर न्युज आइरहेको छ होइन, जुन श्रीमान र सन्जु बिचको सम्बन्धहरू तपाईँलाई केही थाहा छ? जन्मला श्रीमानले गाली गर्छ, कुट्छ, पिट्छ भन्ने कुरा कहिले पनि तपाईँलाई खोल्नुभयो कि भएन? उहाँले त्यस्तो त केही पनि भन्थेन भन्न त। अब यहाँ आउँदाखेरि श्रीमान हुन्छ नि, अब अरूको अब श्रीमान श्रीमती त्योहरू अब एकैचोटि आउँदाखेरि त सबैसँग हानी बोल्ने हुन्थ्यो नि, उहाँको अब श्रीमान चाहिँ अब सन्जु बोल्यो भने पनि ऊ पनि रिसा जस्तो गर्ने, अलि अन्त्य अन्त्य जान लाग जस्तो गर्ने, कति बोलाउँदै हिँड्या जस्तो गर्ने, त्यस्तो खाले टाइपको थियो कि। अहिले चाहिँ अब जुन ऊ पनि बोलाउन हुने र सन्जुलाई पनि अब आफ्नो माइती गाउँसँग अब एकचोटि आए बेलामा त राम्रोसँगले हाँसखेल त गर्नु पऱ्यो नि, बोल्न पऱ्यो, अब उसले चाहिँ आफू पनि नबोल्ने र ऊ पनि बोलेको चाहिँ नरुचाउने हाले थियो कि। अहिले जुन अब तपाईँको साथी अब तपाईँको दिदी पनि हो उमेरले होइन, उहाँ चाहिँ अब अहिले हुनुहुन्न, कतिको दुःख लागेको छ बिचरा, एकदम राम्रो मान्छे होइन, तपाईँलाई सधैँ माया गर्ने मान्छे। दुःख लागेन, अब सँगै हुर्के बढे पढे अब लागिहाल्छौँ नि लाग्यो। अब यस्तो नै अब आज उसको उसले अब आत्महत्या गरे हो त भने होइन, अब त्यसलाई अब प्रुफमा ल्याउनु पऱ्यो नि त, यतिकै उसले आत्महत्या गरे भनेर पनि हुँदैन होइन। अब उसको आज उसको आत्महत्या भए अब सबैको यसरी नै अब बेगर्दै जाँदाखेरि यसरी आत्महत्या गर्यो भनेदेखि के सबै महिला एउटा यसरी नै आत्महत्या गर्दै जाँदाखेरि त अब महिलाको जन्म नै हुन भएन नि, यसरी त महिला सुरक्षित सुरक्षितै भएन। अब के महिलाहरू बिहे नगरी बस्ने कि माइतमै घर कुरेर बस्ने हो र माइता कुरेर बस्ने हो? श्रीमानसँग महिला श्रीमानसँग जति सुरक्षित महसुस गर्छन् तपाईँले भनेअनुसार अब श्रीमानसँग सुरक्षित महसुस गर्न सक्ने अवस्था भएन भएन। अब उसले त्यस्तो खाले त्यो माया दिए हो कि के दिए त्यो नै थाहा नै पाउन सकेन। जम्मा सात महिनामा यस्तै अवस्था, यो दिन देख्नुपर्ने अवस्था
नआउनु पर्ने अब त्यो श्रीमानले के पो गर्यो श्रीमानको अब श्रीमानले अब बे गर्ने व्यवहार अब कस्तो थियो अब त्यस्तो राम्रो भए भए त आज यो दिन पनि आउने थिएन नि थिएन अब राम्रो व्यवहार गर्नुभयो त आज ऊ हामीसँगै हुन्थ्यो नि उहाँको चाहिँ लप्पन छप्पन यता बाहिरतिर अलिक केटाहरूतिर जिस्काउने त्यस्तो व्यवहार थियो कि थिएन किनकि यो कुरा तपाईँले तपाईँलाई मैले सुन्न चाहेको ससुरालाई आँखा लायो भन्ने कुरा पनि आएको रहेछ त्यहाँ के रहेछ उहाँको चाहिँ त्यस्तो बानी व्यवहार थियो के थियो थिएन अब सन्जु अब राम्रो हो अब उल त्यो आँखा चाहिँ लाएर पनि अन्त्य पनि राखेको थियो अरे कोठा लिएर पनि राखेको थियो अरे अनि अब उसलाई दुःख अनि फेरि घर परिवारले उसलाई दुःख भयो भनेर अब उसको अवस्था देख्न नसकेर फेरि घरमै ल्याएर राखे पनि हो अरे धन्यवाद जहाँसम्म लाग्छ तालाबन्दी गरेर घर छानबिन गर्न पाएको भएदेखि हामीले सबुत भेट्थ्यो क्या त्यतिखेर भेट्थ्यो किनभने उसको लास्टमा कुटपिट गरेर घरको छतबाट फाल्दियो भने त्यसरी अब बाहिर लगेर त्यो कुटपिट गर्ने जस्तो चाहिँ त्यो ठाम हेरेर अवस्था हेरेर छैन किनभने भित्र कोठामा के भयो कोठाभन्दा तल्लोपट्टि ठामबाट चाहिँ फाल्ने ठाम छ अरे क्या किन हामीले चाहिँ त्यहाँ पुलिसहरूले बेलुकै जानुभएको थियो र अगाडि सास सम्झिनले भन्यो अनि कपडा भिजेको छ कि छैन भने अनि त्यहाँ त खै अलिअलि भिजेख भन्ने जस्तो कुरा गर्नुभयो अनि केरी चाहिँ जानुभयो त भनेर सोधबुझ गर्दै थियो अनि कसरी पुलिस आएर त्यहाँ घटनास्थलमै पुलिस गएर उठाउनु भयो कि तपाईँहरूले आफै उठाएर ल्याए कि किनभने म चाहिँ जति आत्ते पनि म चाहिँ समुदायको त्यसको जरा खोज्न थालेँ क्या मैले अनि त्यसरी सोद्धाखेरि चाहिँ सम्झिनले भन्नुभयो अलि आत्तेर हडबडाएर चाहिँ के भन्नुभयो भने पुलिसको भ्यान आथ्यो भन्नुभयो अनि कसैले चाहिँ आइपुगेको थिएन भन्नुभयो यस्तै साइडमा बस्ने एकजनामा चाहिँ आइपुगेको थिएन भन्ने कसैले चाहिँ पुलिसको भ्यान आइपुगेको थियो भन्यो अनि कसैले चाहिँ के भन्यो भने अनि पुलिसको भ्यान ठ्याक्क त्यहाँ घरमा आइपुगेको थियो अरे उहाँले भन्नुभयो अनि पुलिसको भ्यान ठ्याक्क घरमा आइपुगेको थियो अरे अनि घरमा आउनु भएपछि अनि अगाडि चाहिँ बिरामी पछाडि पुलिसको भ्यान भन्ने जस्तो कुरा गर्नुभयो उहाँले अनि गरिसकेपछि अनि त्यतिखेर घरमा किन उहाँ पुलिसहरूले तालाबन्दी गरिदिनु भयो नि त अनि एउटा भाइ आउनुभयो त्यहीँ नजिकैकै छिमेकी के भन्नु भने घरमा खोज तलासी भयो कि भने अनि माइतीको मान्छे नआइकन घरमा तालाबन्दी किन भएन किन खोज तलासी भएन भनेर मैले चाहिँ दुर्घटना भएको कति समय पछाडि तपाईँले थाहा पाउनुभयो यहाँ त कति 10 बजे उहाँ के भयो भने हो यिनीहरूलाई चाहिँ 9 बजे यिनीहरूलाई चाहिँ 10:30 भएपछि थाहा भएछन् अनि गाडी खोज्दा जम्मा हुँदाखेरि 4 बजे त उहीँ पुगिसकेको रहेछन् म चाहिँ बिरामी भएर मलाई भनेन नि म उठ्न नसक्ने अवस्था भएर अनि बिहान उठ्दा पो यहाँ बुढीमा उहाँ रोइरा ओहो के भएछ बुढीमा अघि बस्ने बुढीमा उनको अलि ऊ बानी छ क्या अलिक कस्तो दिमाग थिर्नु भए भनौँ न के भन्नु जस्तो छ अनि रोइरह अनि सधैँ सासूबारीलाई बुहारीले कचच गर्ने नि आफै खान्दैन लाउँदैन भने रोइरहने बानी थियो अनि त्यही होला भनेर हरर उठेर अनि हेर्न आएको त अनि के भयो भने सन्जु बित्यो भने है म त त्यहीँ थचक्क बस्ने कि रुन कि कराउने जस्तो भयो अनि होइन होला भने अनि सबैलाई यहाँ भाइहरूलाई फोन गरेर सोद्धाखेरि हतन पत्ता उता फोन गर्दाखेरि हो भने भनिसकेपछि अनि त्यो अवस्थामा मैले भने ओहो यो पुलिसले किन यसो गरेन भने अनि मैले उहाँ गएर त्यही मात्रै भनेको छु कि घरमा तालाबन्दी किन भएन अनि को गएर चाहिँ त्यहाँ गएर चाहिँ म माइती पक्षको मान्छे एउटा चाहिँ अब त्यतातिर एउटा केही नाता लाग्ने मान्छे रहेछन् यताबाट पनि अनि उसले चाहिँ म गएर चाहिँ म पनि माइती पक्षको मान्छे हो म गएर खोल तलासी गरेँ भने भनेपछि यहाँबाट होला यतै हाम्रै सँगसँगै गएको थिएँ होला मैले चिनिनँ होला भन्नुभयो आखिरी ऊ उहाँको मान्छे रहेछ तपाईँको मार्क चाहिँ के रहन्छ मलाई त उसले त एकदम कडाभन्दा कडा न्याय पाउनुपर्छ उसले न्याय सजाय पाउ हाम्रोले चाहिँ न्याय पाउनु पऱ्यो उसले कडाभन्दा कडा सजाय पाउनु पऱ्यो तर यहाँ गएको छैन हाम्रो एक दुईजना मान्छे उसले लाई जेल नतोकेसम्म जति कुहिए नि कुहियो सडे नि सडोस् हामीलाई केही फरक परेन यसै कुहियो उसै कुहियो होइन र भाइ अनि हामीले चाहिँ मैले लास जलाउनु दिन्न भनेर उहाँको मान्छेले भनिरहेको छ कि यिनीहरूले केही पनि थाहा छैन त्यस्तो यस्तो मान्छे छ क्या है ऊ हेर्दाखेरि गाउँमा नरुने मान्छे कोही छैन क्या यस्तो मान्छेले आज यस्तो भएको क्या जुन यहाँ माइतीमा बस्दा बिहे नहुने बेलासम्म उहाँको व्यवहारहरू चाहिँ कसैलाई पनि नराम्रो कसैलाई पनि ऊ यत्रो मान्छे हुनुहुन्छ है कोही कसैलाई पनि उसले जतिसुकै गरोस् आजको दिनमा कति मान्छे धारा पन्ध्रमा भुराहरू छ ट्याउट्याउ बाँध्ने यस्तो उस्तो छ जसले गाली गर्ने उसको आँखाबाट आँसु मात्रै आउने हो घरमा पनि त्यस्तै हो अरे क्या त्यहीँ नजिकै ऊ चिच्याइदियो कराइदियो भए सबैले सुन्थ्यो होइन यस्तो जोडिएको घर छ त्रिशुलीमा बाक्लो छ त्यो ढुङ्गे के भन्छ कुनै त्यस्तै के हो त्यो नाम तर उसले मतलब राम्रो मान्छेलाई पनि भगवान्ले देखि सहँदैनन् मलाई यस्तो लाग्यो क्या त्यो जहाँ त्यति राम्रो मान्छे मैले जहाँ सुन्छु राम्रो मान्छेको मात्रै त्यो मरेको सुन्छ क्या हाम्रो एउटा बहिनीलाई पनि ऊ त्यसरी नै मार्यो ऊ यहाँ लक्ष्मी परिवारलाई पनि उहाँ त्यस्तो चालले मार्यो हामी त्यसको खोजीमा पनि म त गइनँ हाम्रो भाइहरू सबैजना गयो अस्ति पनि घरिघरि उहाँ त्यो भाइ युट्युबमा हालेर चाहिँ मैले हेरिरहन्छु क्या यस्तो मान्छेको यति राम्रो त्यस्तै थियो क्या त्यो नानी पनि तर राम्रो मान्छेलाई चाहिँ किन ऊ उहाँलाई अब तपाईँलाई यति बेला हेरेर बस्नुहुने नेपाली दर्शकहरू जो हुनुहुन्छ नि
अब यस्तो केस घटिसके पछाडि कतै घुसपेसमा मिलाउने हुन् या भन्ने हरेक डर हुन्छ तपाईँलाई, डर त्रास हुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ अब? मैले चाहिँ उहाँलाई त्यस्तै केही ऊ लागेर डक्टरले पनि जहाँसम्म लाग्छ उहाँलाई चाहिँ त्यहाँ कहीँ केही हुन्छ नै भनेर उहाँले हामीलाई बोलाएर त्यो लास्टमा पठाइदिनु भएको क्या। उहाँको सोचाइ त्यस्तो हुनसक्छ, उहाँले चाहिँ त्यो साइडले त भन्नु भएन होइन, त्यस्तो लाग्यो। नत्र जहाँ पनि त्यहीँ अब त्यो के त्रिशुलीमा भयो, हाम्रो गजुरको यहीँ हुन्छ पोस्टमेडामा होइन, त्यसरी चाहिँ फलान ठाम लैजाऊ भनेर पठाएको मलाई थाहा थिएन कि सर। घटनामा म धेरै हिँडेँ होइन, त्यस्तो थाहा थिएन। उहाँलाई केही थाहा पाउनु भयो होला सायद, अनि त्यही कारणले उहाँले हामीलाई उहाँ पठाइदिनु भयो क्या। हस् धन्यवाद धेरै धेरै, अब हजुरलाई पनि धन्यवाद यहाँसम्म आइदिनु भयो होइन। उहाँलाई एकदम तपाईँहरूकै सहयोगको आवश्यकता छ हामीलाई, किनभने अहिले पुलिसले गर्न नसकेको काम मिडियाले गरिदिनु भएको छ। यो सारा संसार देशैभरिको मान्छेलाई उसलाई कस्तो न्याय चाहिन्छ होइन, उहाँहरूले भनिदिनु होला, किनभने हामीलाई सहयोग छ। यो अधिराज्य देशभरिको मान्छेले जे जतिजनाले हेर्नुहुन्छ उसको होइन, त्यतिजनाले चाहिँ उसलाई कस्तो न्याय पाउनुपर्छ। हामी यति यस्तो भएको छ कि हामीलाई खानु खोज्नु कहीँ केही छैन कि, यसो आँखा बन्द गरे पनि उसकै चाहिँ आँखा देखिन्छ होइन, यस्तो बच्चा हो क्या त्यो। तपाईँको जुन एउटा माइतीमा बस्दा कसैलाई नराम्रो गर्नु भने सबैसँग राम्रो गर्नुभयो, तर नराम्रो मान्छेलाई पनि त्यो मार्न पाउने र धनी भयो भनेर नियम त कहीँ पनि छैन होइन, तै पनि त्यस्तो के त्यो त्यसले मुख चलायो होला कहीँ केही गर्यो होला भन्ने जस्तो अवस्था थिएन के। त्यस्तो मान्छेलाई मार्यो त्यसलाई पनि त्यस्तै गरेर मार्न पाउनु, छोडिदियो भने त्यस्तै गरेर मार्न पाउनुपर्छ कि हामीले होइन, त्यसलाई पनि त्यस्तै तर्फै तर्फ एक भाग चाहिँ काटेर मार्न पाउनुपर्छ, होइन भने जेलमा बसेर भए पनि उसले सजाय चाहिँ पाउनुपर्छ। त्यही हो हाम्रो माग नै त्यही हो। हामीले चाहिँ अवस्थामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, एउटा चेली गुमाउनु भएको छ तपाईँहरूले, एउटा राम्रो मान्छे गुमाउनु भएको छ, हजुर, न्याय पाउने आशमा हुनुहुन्छ, पक्कै पनि न्याय पाउनु नै छ होइन। यो कानुनले पनि सबैले पनि यो उसलाई न्याय पाएन भने त हामी यो जे जति उसको अब हजुरहरूले त्यो भाइबर गर्नुहुन्छ जतिजनाले हेरेको छ त्यति नै पाप लाग्छ क्या, किनभने उहाँहरूको पनि सपोर्ट हुन्छ, यस्तो मान्छेले यस्तो पाउँछ भनेर उहाँहरूले पनि भनिदिनुपर्छ नि त, भनी सबैलाई पाप लाग्छ क्या यो।